मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम म मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे सभामुख महोदय किसानहरू मल किन्ने लाइनमा छन् तर मल छैन सरकार भन्छ पर्याप्त स्टक छ बाढी पहिरोको कारण हामी ठुलो विनाशतर्फ जाँदैछौँ सरकारको कुनै तयारी देखिँदैन विनाशपछि दुःख व्यक्त गर्नु विनाशपछि आँसु चुहाउनुको के अर्थ हुन्छ सभामुख महोदय ठिक यसै बेला हामी बजेटको पास गर्ने तयारीमा पनि छौँ जुन बजेट असन्तुलित छ जुन बजेट अव्यवहारिक छ र यो जनपक्षीय पनि छैन कम्तीमा यो शेषपटकको सदनबाट दलहरू कमजोरी स्वीकार गर्न तयार छन् सरकार कमजोरी स्वीकार गर्न तयार छ भन्ने कुरालाई आत्मसात गर्दै यो बजेटलाई संशोधन गरेर जनपक्षीय व्यावहारिक र सन्तुलित बनाएर पास गर्न यो सदन एक एकताबद्ध भएर प्रस्तुत हुन जरुरी छ जसले देशलाई सकारात्मक सन्देश दिन्छ भन्नेतर्फ म मा सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री डोल प्रसाद सम्माननीय सभामुख महोदय आज म निशुल्क शुल्क रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको तर सरकारको उपेक्षामा परेको एउटा अस्पतालका विषयमा सदनको ध्यान आकृष्ट गर्न चाहन्छु अछाममा बयलपाटा अस्पताल छ सभामुखमा हुँदै जसको व्यवस्थापन गैर सरकारी संस्था न्याय हेल्थ नेपालले गरिरहेको छ पन्ध्र वर्षदेखि सञ्चालित सो अस्पतालबाट अछामका साथै डोटी बाजुरा मुगु कालीकोट दैलेख हुम्ला लगायत विगत जिल्लाका झन्नै एक लाख नागरिकले वार्षिक रूपमा निशुल्क स्वास्थ्य सेवा लिइरहेका छन् विदेशी दात्री निकायले आर्थिक सहायता कटौती गरेपछि अहिले अस्पताल सञ्चालनका लागि चुनौती थपिएको छ यसअघि अघिल्लो प्रदेश सरकारले नौ करोडको दायित्व लिनेर बाँकी न्याय हेल्थ नेपालले व्यवस्थापन गर्ने सम्झौता भए पनि सो विषय बजेटमा समेटिएको छैन एउटा नमुना अस्पतालका लागि योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय अस्पताल सञ्चालनका लागि वार्षिक बाइस करोड बजेट आवश्यक पर्ने हुँदा पर्ने देखिएकोले सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले त्यसको सुनिश्चितता गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री तारा लामा some... तामाङ सामान्य सभामुख महोदय कञ्चनपुर जिल्लामा दुई हजार पैँसठी सालमा ठुलो बाढी आयो दोधा नदीमा ठुलो धनधनको क्षति भयो सम्माननीय राष्ट्रपति तत्कालीन रामवरण यादवज्यूले निरीक्षण पनि गर्नुभयो आशा गर्यो जनताले अहिलेसम्म बाढीबाट विस्थापित जङ्गलको किनारमा बसेको राणा पहाडी बस्तीलाई व्यवस्थित गर्न सकेको छैन बारम्बार आवाज उठाइयो गरेको छैन लालजाडी बेलौरी र पुनर्वासको केही वाडाहरू पुरै डुबानमा पर्छन् यसको संरक्षण बाढी पहिरोबाट पीडितहरूको लागि सरकारले उचित ध्यान दियोस् भन्ने माग राख्छु साथै कतिपटक उठाउनु पर्ने हो कै कञ्चनपुरको आरक्ष पीडितहरू अहिले पनि काठमाडौँमा भौतारी राखेका छन् सरकारले चासो दिएको छैन यसतर्फ छिटो ध्यान जाओस् भन्ने माग राख्छु धन्यवाद मान्य सदस्य डाक्टर तोसिमा कार्की सभामुख महोदय आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस मानिस पहिले कलङ्कर भेदभाव रोकऔ रोकथामलाई बलियो बनाऊ भन्ने नाराका साथ मनाइरहँदा आत्मसमीक्षा जरुरी छ सन् दुई हजार एक्काइसमा करिब एक लाख तिस हजार लागु औषध प्रयोगकर्ता रहेको तथ्याङ्क छ दुई हजार सातको भन्दा यो दुई गुणा बढी हो डब्लुएचओले लागु औषध दुर्व्यसनलाई रोगको रूपमा लिएको छ ड्रग अभ्युज इज अ डिजिज नट अ क्राइम तर हाम्रो प्रवेश परिवेशमा मुख्य समस्या भनेकै यसलाई मनोसमा सामाजिक समस्याभन्दा पनि अपराधको रूपमा न्नु ग्रीहा हो आजसम्म पनि सुधार गृहहरू गृह मन्त्रालय अन्तर्गत छन् अपराधी सरह मात्र व्यवहार गर्ने हो भने यो समस्या बढी रहन्छ लागु औषध कारोबारी र प्रयोगकर्तालाई एउटै दृष्टिले हेर्न मिल्दैन अधिकांश प्रयोगकर्ताहरू टिन एज सोह्र वर्ष मुनिका पहिलो मुख्य समस्या साथीको सङ्गतले र विभिन्न रोगहरू जस्तै विशेष त यौन रोग एचआइभी हेपाटाइटिसबाट ग्रस्त हुने देखिन्छ मूलभूत यसको कारण मानव समा मनोसाजिक पाटोको समाधान जरुरी छ त्यसैले सुधार गृहहरूलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउन जरुरी छ र बजेटमा पनि सुधार गृहहरूको लागि प्रोत्साहन आवश्यक छ धन्यवाद मान्य सदस्य श्री दामोदर पौडेल बैरागी सम्मानित सभामा महोदय म आज पर्यटन मन्त्रालय र रसँग सम्बन्धित संस्कृति मन्त्रालयसँग सम्बन्धित विषयमा केन्द्रित हुन चाहन्छु कास्की जिल्लामा फेवाताल छ त्यो फेवातालको संरक्षण त्यहाँभित्र रहेको फेवातालको बिचमा रहेको बाह्रै मन्दिरको पुननिर्माण भइरहेको छ यसतर्फ ध्यान जाओस् अन्नपूर्ण पर्यटन क्षेत्र छ त्यसको संरक्षण विकास र पैदल मार्गको लागि व्यवस्था गरियोस् माछापुछ्रे पैदल मार्ग छ त्यसको लागि व्यवस्था गरियोस् घोडेपानी टाँडापानी पर्यटन क्षेत्र विकासका लागि ध्यान दिइयोस् माछापुछ्रे दुई दुईमा रहेको तातो पानी कुण्डको संरक्षण गर्ने व्यवस्था गरियोस् बिन्दवासिनी मन्दिर थाप्लेको भूमिस्थान शीतल शीतलगुपा कान्छीबरा गाईघाट अकला सुतेका बुद्ध नारायण थान धर्मशिला बुद्ध विहार मेस्रम बराह कश्यपधाम कास्कीकोट दरबार तातो पानी कुण्ड र घलेखल्का तारा हिल खुमै डाँडा धिताल अस्ताम लुवाङ कोलेली ठुला घरक सराङकोट पुम्दीकोट शान्ति स्तुपा जस्ता महत्त्वपूर्ण क्षेत्रहरू त्यहाँ छन् तर ती मान्य सदस्य श्री दिनेश दिनेश कुमार यादव कुन नियम अन्तर्गत के आपत्ति मान्यज्यू ल के नियम आपत्ति हो महोदय यो निमावलीको पन्ध्रमा लेखिएको छ आकस्मिक समयमा तत्काल रूपमा भएका घटनाहरूका बारेमा मात्रै बोल्न पाइने भन्ने कुरा भयो र मैले आकस्मिक समयमा सुदूरपश्चिमको राजधानी जो अहिलेसम्म पनि बन्न सकेको छैन समस्या छ गेटाको चाहिँ अस्पताल जो अहिलेसम्म पनि आन्दोलनमा छ नियम कुन अन्तर्गतको आपत्ति भन्ने भन्दा विषयमा जानु जानुभयो नि मान्यज्यू मैले विषय दिनु पर्यो नि मलाई सभामुखज्यूले रोक्नुभयो र अहिलेको यो जो आकस्मिक समयमा हिजो आजका घटनाहरू आएको मैले कहीँ पनि भेटाइन तर मलाई चाहिँ मान्य सदस्यज्यू यहाँले ध्यान आकर्षण गराउनु भयो त्यसमा ध्यान आकृष्ट भएको छ यहाँ बसौँ र अब हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान्छ मान्य सदस्यहरू आसन ग्रहण गरौँ मान्य सदस्य श्री दिनेश कुमार यादव शून्य समयमा दिनेश कुमार यादव मान्यज्यू मान्य सदस्य दिनेश कुमार यादव मान्य सदस्य श्री दिनेश कुमार यादव मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु सम्माननीय सभाबु महोदय गत वर्ष भाद्र चौबिस गते आएको बाढी र पहिरोको कारण दार्सुला तिङ्कर सडक खण्ड र सो सोखण्डमा पर्ने लास्कुगाड र निजङगा गाड दुईवटा पुलहरू बगाएको र हालसम्म पनि पुलहरू नमनेका कारण यस वर्षको बरसातमा पुनः अब र दुहुँ र ब्यास गाउँपालिकाको लगा ठुलो भेग अब सदरमुकामबाट सम्पर्क विच्छेद हुन गएको छ यातायात अवरुद्ध भएको छ त्यसकारण तत्काल ती दुवै खोलाहरूमा बेली ब्रिजको व्यवस्था सरकारले गरोस् म यो माग गर्न चाहन्छु र त्यस्तै ते दार्चुला जिल्लाको उत्तरी भेगमा पर्ने टिङ्करनाका गत पाँच वर्षदेखि अवरुद्ध भएका कारण व्यापार त अवरुद्ध रह्यो नै ठुलो सङ्ख्यामा रोजगारी पनि गुमेको अवस्था छ त त्यो नाका खोल्नका निम्ति पनि प्रभावकारी कुटनीतिक पहल सरकारले गरोस् भन्नेमा ध्यान राख्नु गर्न चाहन्छु हस् धन्यवाद मान्य सदस्य श्री दुर्गा राई सम्माननीय सभामुखज्यू भर्खर मात्रै बाढीले देश आक्रान्त भइरहेको छ भर्खर एक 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 गते भोजपुर जिल्लाको टेम्के मयौँ गाउँपालिका आठ गोगन्याको गोगन्य निवासी मन्दीप राई राउटे खोलाले बगायो तर सफ इन्जिनियर मन्दीप राई बगाएको कुरा भर्खर मात्रै हाम्रा गृहमन्त्रीज्यूले अवलोकन गरेर फर्किनु भए पनि त्यो मेन्सन भएन म भोजपुरवासीको तर्फबाट माग गर्न चाहन्छु बाढी पीडितले बगाएको मदीप राईलाई मेन्सन गरियोस् र मन्दीप राईप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको सक्षम त परिवारमा समवेदना व्यक्त गर्दछु र उहाँलाई उहाँको परिवारलाई राहत उपलब्ध गरायोस् भन्ने पनि भन्न चाहन्छु साथै मान्य सदस्य श्री देवेन्द्र पौडेल सम्माननीय सभामुख महोदय पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्मानिय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ आज पशुपति क्षेत्र विकास कोष नेपाल प्रहरी सुरक्षा निकाय सुनचाँदी व्यवसायी सङ्घ गुणस्तर तथा नापतौल विभाग पुरातत्व विभाग खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोक्दै हुनुहुन्छ तौलदै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो कति सुन बाँकी छ के स्थिति हो यो कुनै टकमा ल्याएको सामग्री जोक्ने कुरा होइन यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सामान्य सभामुख महोदय मा मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री धवल शमशेर जवरा सामान्य सभामुख महोदय कतिचोटि यो कुरा सदनमा भन्ने गर्मीको याम छ नेपालगञ्जमा लोड सेडिङ भएर मान्छे आप आआफतमा आफत विपदमा परिरहेको छन् त्यसलाई तुरुन्त सुधार गर्न लाउनु पर्यो अर्को कुरा यो नेपालगन दिल्ली फ्लाइटको लागि भारतीय पक्ष सकारात्मक छन् तर हाम्रो पक्षले अहिलेसम्म ध्यान दिएको छैन एउटा रुट खोलेपछि बिस्तारै अरू रुटहरू पनि खोल्दै जान्छ सभामुख महोदय र तेस्रो कुरा यो चिकित्सा शिक्षा आयोगले जो एमबिबिएस र एमबिबिएसभन्दा माथि हेर्न पर्ने हो उनले पिसिएल नर्सिङलाई तहस नहस नर्स बनाएर एडमिसन रोकेको छ र त्यस कारणले छिमेकी राष्ट्रमा बर्डरभरि एक सय सन्ताउन्नवटा पिसिआर नर्सिङ स्कुलहरू कलेजहरू खुलेको छ नेपालका स्टुडेन्ट कोही जान पाइरहेछन् कोही जान पाइरहेछनन् र यहाँबाट यहाँ हुने पैसा पनि सबै भारतमा गइरहेछ यसको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गरिदिनु पऱ्यो धन्यवाद नमस्कार माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान सभामुख महोदय नवलपरासी पश्चिम पाली नन्दर गाउँपालिका अन्तर्गत शङ्करपुरकोट त झरै खोलाको तटबन्ध र हरपुरको पुलको बारे सदनमा पटक पटक स्मरण गराउने कार्य भयो महेशपुर रामग्राम र नवल सुनवललाई जोड्ने यो पुल प्राथमिकतामा परेन वर्षात सुरु भइसकेको छ अब शङ्करपुर बुडन्तवा पुल हुन्छ उद्धार र राहतको लागि सरकारको पूर्व तयारीको लागि म ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री नागिना यादव सम्माननीय सभामुख महोदय कुनै जिल्लामा यदि हाइड्रो पावर बनेको छ भने त्यस हाइड्रो पावरबाट उठेको रोयल्टी त्यो जिल्लालाई सटेन छुट्याउने गरेको छ तर सभामुख महोदय मध्य मह प्रदेशबाट अहिलेसम्म सत्तरी पर्सेन्ट राज्य सत्तरी पर्सेन्ट राजस्व उठ्ने गरेको छ त्यसको हिसाबले पनि मध्य प्रदेशलाई चाहिँ बजेट छुट्याइएन त्यो सत्तरी पर्सेन्टबाट स्पेसल मध्य प्रदेशलाई चाहिँ केही रोयल्टी चाहिँ छुट्याओस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु हस्त धन्यवाद धन्यवाद मान्य सदस्य श्री नारायणी शर्मा सम्माननीय सभामुख महोदय प्राकृतिक वर्खोपरि परिदाङको दङ्गी सरङ र बाग्लुङमा परेको चट्याङ मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली गर्न चाहन्छु र घाइते प्रतिशिक्ष स्वास्थ्य लाभको कामना भारतसँग जोडिएको सीमा दाङको गढवा गाउँपालिका वडा नम्बर आठ खबरी नाकामा रहेको चौवा अडचालिस नम्बरको सीमा स्तम्भ खबरी खोलाले बगाएको वर्षौँ भइसकेको छ पुनः स्थापना अहिलेसम्म भएको छैन त्यसै गरी दाङको राजपुर गाउँपालिका वडा नम्बर सात भवनाका स्थानीय नाकावासीहरूले सिमलको बोटलाई सीमा माने त्यही आधार स्तम्भ मानेर अहिलेसम्म सीमाको रूपमा बुझिराखेका छन् र नेपाल भारत सीमा छुट्याउ छुट्याउँदै आएका छन् दाङको सीमा स्तम्भहरू निकै जीर्ण अवस्थामा जीर छन् सैँतिसवटा मुख्य नाका मुख्य सीमा र चालिसवटा सहायक स्तम्भ छन् मर्मत सम्मारको लागि केही पहल भएको छैन सीमा स्तम्भ दिन प्रति जीर्ण बन्दै गएका छन् सीमा स्तम्भलाई व्यवस्थित र पूर्ण बनाउनको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सदस्य श्री निर्मला कोइराला सामान्य सभामुख महोदय वीरगञ्ज महानगरपालिका नेपालको प्रवेशद्वार हो आन्तरिक राजस्वमा झन्डै चालिस प्रतिशत योगदान दिँदै आएको छ सभामुख महोदय आर्थिक राजधानीको उपमा दिए पनि सङ्घीय सरकारले वीरगञ्जको पूर्वाधार आर्थिक क्षेत्रको विकासमा कुनै ध्यान दिएको छैन सभामुख महोदय सीमा क्षेत्रमा रहेको वीरगञ्ज सीमा व्यवस्थित छैन त्यसैले विशेष त्यसैले विशेष आर्थिक क्षेत्र घोषणा गर्नको लागि सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री निशा डाङ्गी सम्माननीय सभामुख महोदय मेची प्रादेशिक अस्पतालको नयाँ भवन लापरवाही पूर्ण तरिकाले बनाइएको छ भनेर चर्को आवाज उठाइरहँदा पनि व्यवस्था गरियो र केही दिन अगाडि मात्र प्रदेशलाई समेत थाहा नदिकन अस्पताल प्रशासनलाई नयाँ भवन हस्तान्तरण गरियो गुपचुप रूपमा हस्तान्तरण गरिएको नयाँ भवन नै जीर्ण अवस्थामा रहेपछि स्थानीयहरूले दबाब दिएपछि अस्पतालले बाध्य भएर हस्तान्तरण गरिसकेको चार दिनपछि हस्तान्तरण पुनः फिर्ता गर्यो स्वभामुख महोदय यो त एउटा उदाहरण मात्र हो देशभरि यस्ता सयौँको सङ्ख्यामा सरकारी भवनहरू बनिराखेका छन् कति त सरकारलाई अत्तो पत्तो समेत हुँदैन कस्तो भवन बनिराखेको छ भनेर जस्तै गोदावरीको अन्तर्राष्ट्रिय भवनको छाना चुइएको बुटवलको प्रदर्शनी केन्द्र कसले सञ्चालन गर्ने टुङ्गो नलागेको जस्ता यस्ता कुराहरू देशभरि रहेका छन् सभामुख महोदय सरकारी भवन बनिसकेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गर्नु अगाडि भवन कस्तो बनेको छ भनेर स्थानीय सहितको संलग्नथामा अनुगमन गरेर मात्र हस्तान्तरण गरिनुपर्छ र यसरी ला लापरवाही तरिकाले सरकारी भवन बनाउने कम्पनीहरूलाई कालो सूचीमा राख्ने मात्र होइन खारेज गर्नका लागि सम्बन्धित निकायको गराउनु गराउने सदस्य श्री पुष्पबहादुर शाह सम्माननीय सभामुख महोदय अन्तर प्रदेश जोड्ने रणनीति महत्त्वको दुई हजार अठाइस सालबाट सुरुवात भएको कर्णाली चिसापानी मङ्गलसेन बढीमालीका अछाँड सुर्खेत जोड्ने सडक अन्तर्गतको जङ्गलघाटमा पक्की पुल निर्माणको ठेक्का लागिसकेको पुल निर्माणको कार्य थालनी हुने बेला हाल सोही क्षेत्रमा निर्माण हुन लागेको वेतन कर्णाली हाइड्रो पावरका कारण उक्त जङ्गलघाटको पक्की पुल डुबान क्षेत्रमा पर्ने भनी पुलको निर्माण कार्यमा अवरोध सिर्जना भएको सर्वे नाप नक्सा भएको स्थान जङ्गलघाटमा नै पुलको निर्माण कार्य अघि बढाइनुपर्छ भन्दै अछाम सुर्खेतका आम जनताले खबरदारी गरिरहेको अवस्थामा पुलको निर्माण कार्य रोकिन गएमा बेतान कर्णाली हाइड्रो निर्माण कार्यमा समेत अवरोध देखिने भएकाले लामो समयदेखि जनताको माग रहेको छोटो दुरीको सडक अन्तर्गत जङ्गलघाटको पक्की पुल स्थानमा नै निर्माण गर्न अगाडि बढाइनुपर्छ र प्राविधिक समस्याको समाधान गरी सभामुखज्यू मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री प्रतिमा गौतम सभामुख महोदय राष्ट्रिय चिकित्सा चि शिक्षा एन नियमावली दुई हजार सतहत्तर दफा चौवालिसले चिकित्सा शिक्षा क्षेत्र चिकित्सा शिक्षा अन्तर्गत तह र विषय कार्यक्रमको अनुसूची आठमा पिसिएल नर्सिङ शिक्षालाई समावेश गरेको छैन त्यसको अर्थ पिसिएल नर्सिङ शिक्षा राष्ट्रिय चिकित्सा शिक्षा एनले चिन्दैन र त्यो सिटिभिटी एन दुई अनुसार नै सञ्चालन हुन्छ विगत दुई वर्षदेखि पिसिएल नर्सिङको भर्ना प्रक्रिया अवरुद्ध भएको छ सो भर्ना अगाडि बढाउन सिटीभिटीलाई कसले र किन रोकेको छ सभामुख महोदय परिषदको अध्यक्ष स्वयं शिक्षा मन्त्री ज्यू नै हुनुहुन्छ त्यस कारणले यस सामान्य सदनमा यसको जवाफ गराउनको लागि म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री प्रतीक्षा तिवारी सम्माननीय सभामुख महोदय सरकारको करोडौँ खर्चमा विदेश गएका तीस सरकारी अधिकारी जो उतै लुकेर बसे भन्ने समाचारले आश्चर्यचत बनाएको छ राज्यले विज्ञ जनशक्ति उत्पादनका लागि करोडौँ रकम खर्च गरेर कर्मचारीलाई विदेश अध्ययनका लागि पठाउने गर्दछ त्यहाँ पढेको शिक्षा र सिकाइलाई नेपालमा प्रयोग गर्ने उद्देश्य सरकारले राखे पनि धेरैजसो सरकारी कर्मचारी अधिकृतहरू त्रवृत्तिको दुरुपयोग गरेर नेपाल नफर्कने गरेका छन् तिसजना मध्ये अठारजना कृषि मन्त्रालयका छन् भने बाँकी सहरी विकास अर्थ र उद्योग मन्त्रालय अन्तर्गतका छन् राज्यले लगानी गरेको करोडौँ रकम असुल गरी सदुपयोग गर्न सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री प्रदीप सभामुख महोदय केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ सभामुख महोदय पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर न्युरिएको छ यसले केही प्रश्नहरू उठाएका छन् यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा दोस्रो कुरा उजुर परेको दुई वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ महालेखाको प्रतिवेदनमा प्रष्ट आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टिका टिप्पणीको विषय बनेका छन् सम्माननीय सभामुख मार्फत म मा सदनलाई अनुरोध गर्न चाहन्छु यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस् यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस् धन्यवाद मानिस सदस्य श्री प्रेमबहादुर महर्जन सम्मानिय सभामुख महोदय जग्गा दर्ता सम्बन्धमा आफ्नो नाउँमा रे नापी भएको वा नापी छुट भएको र रह भौचलनमा रहेको सोबासी घर जग्गा दर्ता बन्द रहेकोले लाखौँ जनताहरू लालपूर्जा पाउनबाट वञ्चित भएको र आफ्नो जग्गा भएर पनि सुकुम्बासी हुनु हुनुपरेकोले मालपोट नियमावलीमा तत्काल संशोधन गरी खुलाउनु पर्ने माग गर्दछौँ त्यसै गरी जग्गा किटकाट सम्बन्धमा चार आना दुई दामको मापदण्डको कारणले अंशबन्दा गर्न सानो घडेरी किटकाट गर्न नपाएकोले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली संशोधन गरी खुलाउन माग गर्दछौँ धन्यवाद मान्य सदस्य श्री प्रेम सुवाल सभामुख महोदय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यतिखेर सच्चा देशभक्त नेपालीहरू राजनैतिक पार्टीका नेता कार्यकर्ता कर्मचारी उद्योगी व्यापारी सबै थप सचेत र सम्बन्ध सम्वेदनशील हुनु जरुरी छ विदेशी गुप्तचर संस्थाका एक अधिकारीले सन् उन्नाइस सय पन्चानब्बेमा लेखेको पुस्तकमा गुप्तचर संस्थाको सहयोगमा नेपालको प्रधानमन्त्री भएको एउटा पार्टीले देशभरि नै आफ्नो प्रभाव बलियो पारिसकेको उल्लेख गरेका थिए तत्कालीन राजासँगको भेटघाटमा पनि खाममा राखेर सहयोग गरिएको सो पुस्तकमा उल्लेख छ नेपालमा एक वरिष्ठ पत्रकारले पनि आफ्नो पुस्तकमा प्रधानमन्त्री भएको उही पार्टीले विदेशी राष्ट्रपतिसँग करोडौँ रुपियाँ मागेर महाधिवेशन गरेको उल्लेख गरे नेपालको गोप्य विषय विदेशी गुप्तचर संस्थालाई दिने जोसुकै होस् एक दिन पोल कुल्नेतर्फ हामी सचेत सबै सचेत हुनुपर्छ एउटा देशलाई ध्वस्त पार्न बम बारुद हान्नु नपर्ने भनेको यही हो कि धन्यवाद मान्य सदस्य श्री बलराम अधिकारी सभामुख महोदय प्रधानमन्त्रीज्यूले आठ गतेको प्रश्नोत्तर कार्यक्रममा एकात्तर हजार मेट्रिक टन खाद मौजात छ पैँतालिस हजार मेट्रिक टन भारतको कलकत्ताबाट आउँदैछ मल खादको समस्या हुँदैन भन्नुभएको थियो किसानहरू खेतमा रोपाइमा छन् खाद नपाएर तड तर, तडपिरहेका छन् नारा जुलुस गर्ने कृषि साग्री संस्थान घेराउ गर्ने तयारी गरिरहेका छन् भारतबाट चोरी निकासी बढेको छ तस्करहरूलाई फाइदा भएको छ तौलिया कृषि साग्री संस्थानका प्रमुख नरहरी पोखरेललाई सोद्धा एक तिहाई जनताले पनि अहिलेको मौदा खादले पुग्दैन खाद, खाद पाउन सक्ने अवस्था छैन भन्नुहुन्छ प्रत्येक पालिकामा पालिकाको सिफारिसमा सहकारीले लान्छन् सहकारी सदस्यलाई नि पुग्दैन अरूले पाउने कुरै भएन भन्नुहुन्छ तसर्थ पालिकाको सिफारिस अनुसार किसानले भारतीय बजारबाट किनेर ल्याएको खाद बिना रोकटोक ल्याउन दिने व्यवस्था गरी तत्कालको समस्या हल गर्नका निम्ति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री बसन्त कुमार नेवाल सामान्य सभामुख जिउ असार दुई गते गएको बाढी पहिरोको कारण पाँच थर जिल्लामा ठुलो धनझनको क्षति भएको छ म सामान्य सभामुखज्यू मार्फत सरकारको केही कुरामा ध्यान आकर्षण गराउन चाहन्छु मृतक परिवारलाई तत्काल क्षतिपूर्ति रकम घोषणा गरेर उपलब्ध गराइयोस् पूर्ण क्षति आंशिक क्षति र बस्ने नहुने गरी जम्मा एक सय तेह्र घर परिवार विस्थापित भएको छ उनीहरूलाई रकम तोकेर पुनर्स्थापना गरेर घर गर निर्माणको निम्ति सरकारले तत्काल कदम अगाडि बढाओस् धेरै पुलहरू ध्वस्त भएका छन् दोबाने हेवाखोला फाल फालेलुङ तिन र पाँच जोड्ने सात र पाँच जोड्ने बाटोहरूमा तत्काल सम्बन्धित मन्त्रालयलाई निरीक्षण गराई के गर्नुपर्ने उपयुक्त कदमहरू अगाडि बढाइयोस् भन्न चाहन्छु त्यसरी नै फलैँचा माथि मेमेङमा के अरे विद्युत अवरुद्ध छ नेपाल विद्युत प्राधिकरणलाई तत्काल मुभ गराएर बत्ती जोडेर बाल्ने कामहरूको निम्ति सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री वासुदेव घिमिरे सम्मान्य सभामुख महोदय एसियाली विकास ब्याङ्कको सहयोगमा लुम्बिनी विकास कोषमा आएका बस भ्यान गरी उन्नाइसवटा विद्युतीय सवारी साधन सेतो प्लेटमा दर्ता भएकोमा उक्त सवारी साधनहरूलाई सशुल्क सञ्चालनको लागि हरियो प्लेटमा रूपान्तरण गर्न प्रदेश सरकारले स्वीकृति प्रदान गरी निर्णय कार्यान्वयन गर्न यातायात व्यवस्था कार्यालय रूपन्देलाई पत्राचार गरेकोमा सो कार्यालयले निर्णय कार्यान्वयन नगर्दा गाडी सौर्य ऊर्जा प्लान्ट र चार्जिङ स्टेसन समेत गरी अठाइस करोडको अनुदान सहयोग परियोजना सञ्चालनमा आउन सकेको छैन पूर्वाधार बनेको दुई वर्षसम्म पनि सवारी साधन सञ्चालनमा आउन नसक्दा बृहत्तर लुम्बिनी पर्यटकीय क्षेत्रको भ्रमणमा आउने पर्यटकहरूले शास्ति भोग्नु परेको छ अनुदानमा प्राप्त गरेका सवारी साधन पनि चलाउन नसक्नु कहाँसम्मको विडम्बना हो सहभाग महोदय यो विषयमा सङ्घीय सरकारको विभागीय मन्त्रालयले यथाशीघ्र आवश्यक पहल कदमी लिएर प्लेट परिवर्तन गराई सवारी साधन सञ्चालनको व्यवस्था मिलाउन विभागीय मन्त्रीजीको गम्भीर ध्यान गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री कंसाकार सम्माननीय सभामुख महोदय म यहाँ आज खुल्ला र जथाभावी मदिरा बिक्री वितरणलाई रोक्ने कुरा उठाउन चाहन्छु राजस्व उठाई आर्थिक लाभ गर्ने नाममा कलिला बालबालिकाहरूको भविष्यसँग खेलवाड गर्ने छुट यो सदन र सरकारलाई छैन खुल्ला मदिरा बिक्री वितरण गर... खुल्ला मदिरा वितरणले सामाजिक राजनीतिक र स्वास्थ्य समस्या बढाउने मात्र होइन यो उनीहरूको सामाजिक आर्थिक र आध्यात्मिक अस्थिरताको कारण पनि बन्न सक्छ कलिला उमेरमा मादक पदार्थ सेवन गर्दा हुने समस्या थाहा हुँदाहुँदै हामी कहाँ यसको रोकथाम गर्ने प्रयास देखिन्न मादक पदार्थ खरिद र बिक्री वितरण गर्ने स्थानमा रात्रिकालीन मनोरञ्जन स्थलमा प्रवेश गर्ने परिचय पत्रको जाँच अनिवार्य हुनुपर्छ सभामुख खुल्ला मादक पदार्थ खरिद र सेवन गर्ने कुरामा कडाई गरियोस् र अठा वर्ष मुनिका नागरिकलाई यो पाउनमा रोक लगाइयोस् भनी यो, लगा यो, यो सदन र सरकारसँग जोरदार माग राख्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री विनिता कठायत सम्माननीय सभामुख महोदय गौतम बुद्ध नेपालमा जन्मिएकोमा हामी गर्व गर्छौँ अर्को देशले दाबी गर्दा हामी सडकमा पनि आउँछौँ नेपालमा तराई पहाड र हिमालमा छरिएका बुद्ध मार्गीहरूको हजारौँ पुना हजारौँ पुरानो कलाकृतिको राज्य राज्यको सुरक्षा निकायले जो जोगाउनु पर्ने हो कि होइन रातको समयमा केही लुटेराहरू गुम्बाभित्र पस्छन् त्यहाँको लामाहरूलाई कुटपिट बलजबस्ती गर्छन् र शताब्दी पुरानो खर्क हजाना लुटेर भाग्छन् त्यहाँका स्थानीय लुटेर भाग्छन् त्यहाँका स्थानीयले प्रहरीमा उजुरी त दिन्छन् तर लुटिएको घरको अजना फिर्ता आउला भन्ने आशा झिनो मात्रामा छ यो घटना हो असार आठ गते अपलो डोल्पामा पर्ने सोफोक्सुन्डोको गाउँपालिका ओडा नम्बर चार स्थित नाम्दे देक्षण लापरङ गुम्बाको असार नौ गते राति पनि त्यही सोफोक्सुन्डो चौ सोफोक्सुडोकै चाङखा गुम्बाबाट पुरातात्वको महत्त्वका विभिन्न सम्पदाहरूको चोरी भएको छन् त्यहाँ लुटेरा लुटेराहरूको